आज फेरि तपाईँलाई अर्को भिडियोमा स्वागत छ। लेसन 7 सम्मको नोट सबै लेखिसकेका छौँ। होप तपाईँहरूलाई त्यो भिडियोहरूले चाहिँ एकदम सहयोग गरे होला है। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँहरूले अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ है। ठिक छ, यो भिडियो चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, तपाईँहरूले यो भिडियो चाहिँ यसमा रहेको जुन नोट छ त्यो राम्रोसँग बुझेर चाहिँ तपाईँले अप्लाई गर्नुभयो भने नर्मल्ली कन्सल्टेन्सी जानु चाहिँ पर्दैन है। एकदम मिहिनेत गर्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो एन्ड वर्ड मिनिङ चाहिँ घोक्दिनु पऱ्यो है। त यति भन्दै सुरु गरौँ। हेलो मिनासामा कोनिचिवा। तपाईँ यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ। जस्तो तपाईँले हेर्न निहन गएको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, अनि फुकुसियोहरू पनि लगभग सबै छ। तपाईँहरूले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईँले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। सुरुमा यो लिस्टमा रहेको छ एड्जेक्टिभ। एड्जेक्टिभको बारेमा बुझ्नुपर्छ है। एड्जेक्टिभलाई भन्छ केयुसी विशेषण है। विशेषण भनेको के हो सुरुमा त्यो थाहा पाउनुपर्छ है। विशेषण भन्नाले कुनै पनि वस्तु व्यक्तिको गुण तथा विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ। कुनै पनि चिजलाई कस्तो छ भन्दा उत्तर आउँछ भने त्यो उत्तर नै विशेषण हो। विशेषणलाई जापानिज भाषामा 2 भागमा विभाजन गरिन्छ। यो पाठमा प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभमा लाने तरिकाको अध्ययन गरिन्छ। यी एड्जेक्टिभ नयाँ एड्जेक्टिभ। अब यति भन्दाखेरि बुझ्नुभयो कि भएन है। विशेषण भन्नाले कुनै पनि वस्तुको गुण जनाउने हो। अब त्यो कुराले बुझ्नु भएन भने कुनै पनि चिजलाई कस्तो छ होइन, जस्तै यो झोला कस्तो छ, गरुङ्गो छ, यो झोला कस्तो छ, महँगो छ होइन, सस्तो छ, हलुङ्गो छ, वाट एभर, तपाईँलाई कस्तो छ, सन्चो छ, बिसन्चो छ होइन, फेमस छ होइन, दयालु छ, वाट एभर कस्तो छ भन्दाखेरि जेसुकै एन्सर आउँछ भने पनि त्यो सबै के हो, विशेषण हो भनेर बुझ्दाखेरि चाहिँ यो सबैभन्दा सजिलो हुन्छ है त। ठिक छ, अब सुरुमा यसमा हेरौँ है यी एड्जेक्टिभको बारेमा। 1 यी एड्जेक्टिभ छ। विशेषण शब्दमा अपवाद बाहेक अन्तिममा यदि यी अक्षर आउँछ भने त्यो यी एड्जेक्टिभ हो। यो पाठमा प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभको मा लाने तरिकाको अध्ययन गरिन्छ है। यदि शब्द चाहिँ एड्जेक्टिभ छ र अन्त्यमा ई आएको छ भने अपवादमा कुनै कुनै कुरा कुनै कुनै वर्डहरू चाहिँ अन्त्यमा ई आएको भने नयाँ एड्जेक्टिभभित्र पर्छन् होइन, त्यो बाहेक सबै वर्डहरू चाहिँ ई एड्जेक्टिभभित्र पर्छन् भनेर बुझ्नु पऱ्यो। अन्त्यमा ई आयो कि त्यो के हो, ई एड्जेक्टिभ हो भनेर बुझ्नुहोस् है त। अब यसको हेरौँ है। जस्तै सामुई भने के हो, जाडो। अब यसलाई प्रेजेन्ट टेन्समा लाने तरिका अन्त्यमा देश मात्र थापे हुन्छ, केही गर्नै पर्दैन है। सामुईलाई सामुई देश, सामुई सामुई देश, जाडो छ, जाडो छ, देश लगाउने बित्तिकै यो प्रेजेन्ट टेन्समा गयो है त, सामुई देश। अब यसलाई नेगेटिभमा लाने तरिका भनेको सामु कुनै देश। अब कसरी चेन्ज गरेको भन्दाखेरि यो अन्तिमको जुन ई अक्षर छ ई अक्षरलाई हटाएर कुनै देश थपेको है। यो ई हटाएर ई चाहिँ हटाउने, बाँकी सब सेम है त। कुनै देश सामु कुनै देश, जाडो छ जाडो छैन, सामु ई हटाएर ईलाई सामुईको ई हटाएर कुनै देश लगाएको है त। सामु कुनै देश भनेको जाडो छैन। यसमा बुझ्नुपर्ने कुरा नेगेटिभमा लैजाँदाखेरि यदि ई एड्जेक्टिभ हो भने अन्तिमको ई हटाएर कुनै देश गर्ने बित्तिकै यो के भयो, नेगेटिभमा गयो है त। त्यसै गरी अर्को वर्ड हेरौँ, आचुई। आचुई भने के हो, गर्मी, तातो, बाक्लो सबै हुन्छ। यहाँ नर्मली हामीले गर्मी भन्ने बुझौँ है, गर्मी आचुई। अब यसमा के गर्नु पऱ्यो, प्रेजेन्ट टेन्समा लाँदाखेरि जस्ट अन्तिममा देश थप्ने मात्रै हो, आचुई देश, गर्मी छ। अब यसै यसैलाई के गर्नु पऱ्यो, अन्तिमको ई हटाएर कुनै देश थप्दाखेरि गर्मी छैन भन्ने हुन्छ। आचुई देशको आचु कुनै देश, आचु कुनै देश, गर्मी छैन, आचुई देश गर्मी छ, आचु कुनै देश गर्मी छैन है त। ल यसै गरी अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ 2 नम्बरमा ना एड्जेक्टिभ। विशेषण शब्दमा ई एड्जेक्टिभ बाहेकका यी एड्जेक्टिभ बाहेकका सबै शब्द विशेषणहरू ना एड्जेक्टिभभित्र पर्दछन् है। अन्तिममा यी बाहेकका अरू वर्ड रहनु पऱ्यो अनि विशेषण पनि हुनु पऱ्यो है त। त्यो भयो भने सबै के हो, ना एड्जेक्टिभभित्र पर्दछ। यसमा अन्त्यमा जुनसुकै अक्षर पनि आउन सक्छन् है। यी बाहेक अरू जुन पनि अक्षर आउन सक्छन् होइन, का आयो, कि आयो होइन, यी पनि आउन सक्यो होइन, जुनसुकै अक्षर पनि आउन सक्यो यसमा चाहिँ है। र यसमा केही शब्दको अन्त्यमा यी आएको भए पनि ना एड्जेक्टिभभित्र पर्दछन् र यिनीहरू अपवादका शब्दहरू हुन्। या जुनमा अन्तिममा यी आए पनि ना एड्जेक्टिभ छ त्यो सबै अपवादका शब्दहरू हुन्। खास तिनीहरू यी एड्जेक्टिभमै आउनुपर्ने हो, तर यी एड्जेक्टिभ नआइकन त्यो हुन्छ ना एड्जेक्टिभ। त्यसलाई चाहिँ हामीले अपवादको शब्द भन्छौँ है त। त्यसको बारेमा अहिले हामी पढ्छौँ है।
जस्तै हेरौँ गेन्की, गेन्कीमा के यो सुरुमा एड्जेक्टिभ हो भनेर चिन्नु पऱ्यो, त्योपछि अन्त्यमा ए आएको छैन भन्ने बित्तिकै के गर्नु पऱ्यो, यो नयाँ एड्जेक्टिभ हो। अब नयाँ एड्जेक्टिभलाई प्रेजेन्ट टेन्स र प्रेजेन्ट नेगेटिभ टेन्समा लाने तरिका सिक्छौँ है त। गेन्की छ, गेन्की भने के हो, स्वस्थ सन्चै बलियो है। गेन्की, गेन्कीलाई के गर्नु पऱ्यो, देश, अन्त्यमा देश थप्ने मात्रै हो, यति गर्ने बित्तिकै प्रेजेन्ट टेन्समा जान्छ। यी एड्जेक्टिभको पनि अन्तिममा देश थप्ने बित्तिकै प्रेजेन्ट टेन्समा जान्छ, यसमा पनि नयाँ एड्जेक्टिभमा पनि अन्तिममा देश थप्ने बित्तिकै प्रेजेन्ट टेन्समा जान्छ। अब यसको नेगेटिभ के हुन्छ, गेन्की ज्यारिमासेन, हामीले नाउनलाई ज्यारिमासेन गराए जस्तै नयाँ एड्जेक्टिभलाई पनि ज्यारिमासेन गरायो भने त्यो कुरा होइन भन्न मिल्यो है। गेन्की ज्यारिमासेन भनेको स्वस्थ छैन अथवा सन्चै छैन। गेन्की देश मात्रै भन्यो भने स्वस्थ छ, गेन्की ज्यारिमासेन भन्यो भने स्वस्थ छैन है त। हामीले यी एड्जेक्टिभमा अन्तिममा यी हटाएर कुनै देश थपेका थियौँ भने यसमा चाहिँ हामीले के गर्नु पऱ्यो है, केही कुनै पनि चान्स नगरिकन डाइरेक्ट ज्यारिमासेन थपिदिने है। गेन्की ज्यारिमासेन भनेको स्वस्थ छैन। यसै गरी अर्को ओड हेरौँ, सिन्सेचु, सिन्सेचु भनेको के हो, दयालु है। अब यसलाई प्रेजेन्टेसन लाँदाखेरि हामीले के गर्नु पऱ्यो, सिन्सेचु देश, सिन्सेचु देश भनेको दयालु छ है। अन्तिममा देश मात्र थपेको अरू हामीले केही चान्स गरेको छैन। यसै गरी अर्को वर्ड छ है, यसलाई नेगेटिभ बनाएको, सिन्सेचु ज्यारिमासेन, सिन्सेचु ज्यारिमासेन भनेको दयालु छैन। ज्यारिमासेन भनेकै के हो, छैन, त्यो कुरा होइन भनेको है, दयालु छैन। यी एड्जेक्टिभको अन्तिमको यी हटाएर कुनै देश थप्ने भने नयाँ एड्जेक्टिभको केही पनि चान्स नगरिकन ज्यारिमासेन थप्ने भनेर बुझ्नु है त, ठिक छ। यति भन्दै अर्को नेक्स्ट हेरौँ, अब अपवाद, अन्तिममा यी आएको भए पनि नयाँ एड्जेक्टिभभित्र पर्ने अपवादको शब्दहरू है, किरेई, राम्रो, सफा, अन्तिममा यो सबैमा यी आएको छ तर यो सबै वर्डहरू चाहिँ नयाँ एड्जेक्टिभभित्र पर्दछन् है, ठिक छ। यो सबै कुराहरू किताबमा छैन है, अलिअलि दुई एक दुईवटा कुरा छ, बाँकी सबै चाहिँ छैन है। किरै भनेको हो राम्रो, सफा, किराई, मन नपर्ने अथवा घृणा गर्नु, ओजेइ, धेरै, यो मान्छेलाई धेरै भन्दाखेरि ओजेइ भन्ने युज हुन्छ, युमेइ, फेमस, प्रसिद्ध, सिचुरेइ, अभद्र, त्यही नै नम्र, पोलाइट भनेको है, ठिक छ। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ अन्तिममा यी आएको भए पनि हामीले जसरी नयाँ एड्जेक्टिभलाई हामीले चेन्ज गऱ्यौँ नि त्यसरी नै भन्नु पऱ्यो है। जस्तै किरेई देश, राम्रो छ, सफा छ, किरेई ज्यारिमासेन, राम्रो छैन, सफा छैन, यसरी नै भन्नु पऱ्यो। अन्तिमको यी हटाएर कुनै थप्ने होइन है। यसमा हामीले जसरी नयाँ एड्जेक्टिभको हामीले रुल्सहरू फलो गरायौँ त्यसरी नै यसमा पनि हामीले नयाँ एड्जेक्टिभकै कुराहरू चाहिँ फलो गर्न पऱ्यो है त। किराई देश, किराई ज्यारिमासेन, ओजे देश, ओजे ज्यारिमासेन, युमेई देश, युमेई ज्यारिमासेन, सिचुरेई देश, सिचुरेई ज्यारिमासेन, त्यही नै देश, त्यही नै ज्यारिमासेन है त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, यदि यी एड्जेक्टिभ पछाडि नाउन आएको छ भने यी एड्जेक्टिभलाई जस्ताको तस्तै राखी लेख्नुपर्छ। अब यतिकै भन्दाखेरि बुझ्दैन, यो चाहिँ हामीले चाहिँ नर्मल्ली इक्जाम्पल हेऱ्यो भने चाहिँ अलिकति बुझिन्छ है। यदि यी एड्जेक्टिभ पछाडि नाउन आएको छ भने यी एड्जेक्टिभलाई जस्ताको तस्तै राखी लेख्नुपर्छ। अब यो चाहिँ किन जस्ताको तस्तै राखेर लेख्नुपर्ने भयो, किन भनेको त भन्दाखेरि नयाँ एड्जेक्टिभमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ, त्यही भएर यी एड्जेक्टिभलाई चाहिँ चेन्ज गर्न हुन्न है भन्नको लागि चाहिँ हामीले यो चाहिँ लेखेको है त, ठिक छ। जस्तै हेरौँ के छ, सोरेवा ओमै खाबन्देश है, सोरेवा ओमै खाबन्देश, यो ओमै के हो, यी एड्जेक्टिभ, गरुङ्गो, खाबान के हो, नाउन हो। अब यो दुईवटा कुरा सँगै आएको छ तर हामीले केही पनि चेन्ज गरेका छैनौँ। सोरेवा ओमै खाबन्देश, त्यो गरुङ्गो झोला हो, सोरेवा ओमै खाबन्देश, त्यो गरुङ्गो झोला, हामीले केही पनि चेन्ज गरेका छैनौँ है। त्यसै गरी नेक्स्ट रहेको छ, कोरेवा ताखाई खेताई देश, कोरेवा ताखाई खेताई देश, यो महँगो मोबाइल हो, ताकाई भनेको महँगो, खेताई भनेको मोबाइल। अब यो पनि के हो, यी एड्जेक्टिभ हो, त्यही भएर हामीले केही पनि चेन्ज नगरिकन डाइरेक्ट महँगोलाई, महँगोलाई भन्छ ताखाई, मोबाइललाई भन्छ खेताई, महँगो मोबाइल हो भनेर केही पनि चेन्ज नगरिकन सरासर लेखिया छ, किनकि यी एड्जेक्टिभमा कुनै पनि चेन्ज गर्नुपर्ने आवश्यक हुँदैन है त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, यदि ना एड्जेक्टिभ पछाडि नाउन आएको छ भने, यदि ना एड्जेक्टिभ पछाडि नाउन आएको छ भने ना एड्जेक्टिभको र नाउनको बिचमा ना थप्नुपर्छ। अघि यी एड्जेक्टिभमा हामीले केही पनि चान्स नगरिकन डाइरेक्ट लेखेको थियो भने, अब यसमा चाहिँ यदि ना एड्जेक्टिभ र नाउन आएको छ भने बिचमा चाहिँ हामीले ना चाहिँ लेख्नु पऱ्यो है त, बिचमा ना चाहिँ लेख्नु पऱ्यो। जस्तै हेरौँ के छ, खानु जियो वा किरी ना हितो देश, किरै के हो, ना एड्जेक्टिभ हो, हितो के हो, नाउन। यो दुईवटाको बिचमा चाहिँ हामीले ना लेख्यो, किन लेख्यो, किनकि किरै चाहिँ के हो, ना एड्जेक्टिभ है। खानु जे वा किरै ना हितो देश, खानु जे वा किरै ना हितो देश भनेको उनी राम्री मान्छे हुन्, खानु जे वा किरै ना हितो देश, उनी राम्री मान्छे हुन्।
अर्को रहेको छ माचुमोतो सान वा युमेइना इस्या देश, माचुमोतो सान वा युमेइना इस्या देश, माचुमोतो जी प्रसिद्ध डाक्टर हो। युमेई भने के हो? ना एड्जेक्टिभ हो, अपवादको ना एड्जेक्टिभ हो यिनीहरू। त्यही भएर यसको पछाडि यदि चाहिँ नाउन आएको छ भने बिचमा हामीले के गर्नु पर्यो? ना थप्नु पर्यो। युमेई ना इस्या देश माचुमोतो सान वा युमेई ना इस्या देश माचुमोतो जी प्रसिद्ध डाक्टर हो। है त बुझ्नुपर्ने कुरा के रह्यो? यी एड्जेक्टिभ पछाडि चाहिँ यदि नाउन आएको छ भने केही पनि चान्स नगर्ने, तर यदि ना एड्जेक्टिभ पछाडि नाउन आएको छ भने बिचमा ना चाहिँ थप्नु पर्यो भनेर बुझ्नु पर्यो। है त यसै गरी अर्को नेक्स्ट हेरौँ दोन्ना। दोन्ना भनेको के हो? कस्तो भनेको है। कुनै पनि कुरा कस्तो छ भनेर सोध्नु पर्दा यसको प्रयोग गरिन्छ। यसमा उत्तरमा विशेषणको रूप प्रयोग गरिन्छ। है कस्तो छ है त्यो मान्छे कस्तो छ? दयालु छ, धनी छ, गरिब छ, होइन रुड छ, होइन अथवा पोलाइट छ, वाट एभर जे पनि भन्न मिल्यो नि त होइन। त्यो सबै कुराहरूमा चाहिँ दोन्ना भनेर क्वेसन चाहिँ आउनु पर्यो है। त्यसको एन्सरहरू सबै के हो? एड्जेक्टिभ हो भनेर बुझ्नुहोस् है त। ठिक छ, जस्तै हेरौँ है दोन्ना हितो देशका, दोन्ना हितो देशका कस्तो मान्छे हो? अनि के भनेको छ? सिन्सेचुना हितो देश, सिन्सेचुना हितो देश दयालु मान्छे हो। दोन्ना हितो देशका सिन्सेचुना हितो देश। अब एन्सर के हो? सिन्सेचु भने के हो? ना एड्जेक्टिभ हो है। सिन्सेचु ना हितो देश है, ना किन लगाएको? पछाडिपट्टि नाउन आएको भएर है त। दयालु मान्छे हो दोन्ना हितो देशका, सिन्सेचुना हितो देश। दोन्ना तोकोरो देशका, दोन्ना तोकोरो देशका कस्तो ठाउँ हो? सिजुका ना तोकोरो देश, सिजुका ना तोकोरो देश शान्त ठाउँ हो। दोन्ना तोकोरो देशका कस्तो ठाउँ हो? सिजुका ना तोकोरो देश, सिजुका ना तोकोरो देश शान्त ठाउँ हो। कस्तो ठाउँ हो भन्ने बित्तिकै जे एन्सर आउँछ त्यो सबै के हो? एड्जेक्टिभ हो त। सिजुका होइन, सिजुका, सिन्सेचु यो के हो? एड्जेक्टिभ, एड्जेक्टिभका वर्डहरू हुन् है त। त्यसै गरी अर्को नेक्स्ट हेरौँ सोसिते। सोसिते भने कुनै पनि दुईवटा वाक्यहरूलाई चाहिँ इफ पोजिटिभ पोजिटिभ छ अथवा नेगेटिभ नेगेटिभ छ भने दुईवटा वाक्यलाई जोड्ने काम चाहिँ यसले गर्छ है। साथसाथै भन्ने वर्ड चाहिँ अर्थ चाहिँ लाग्छ है त। जस्तै हेरौँ कुनै पनि दुईवटा वाक्य जोड्नु पर्दा यसको प्रयोग गरिन्छ। पोजिटिभ पोजिटिभ अथवा नेगेटिभ नेगेटिभ उस्तै अवस्थाको वाक्यहरू जोड्न यसको प्रयोग गरिन्छ। कि पोजिटिभ पोजिटिभ हुनु पर्यो कि चाहिँ नेगेटिभ नेगेटिभ हुनु पर्यो, दुईवटा मात्र सेन्टेन्सलाई चाहिँ जोड्नु पर्दा यसरी प्रयोग गरिन्छ। उदाहरणको रूपमा हेरौँ है त के छ। सुनो रेसुतोरान वा चिखाई देश, सोसिते सिजुका देश। सुनो रेसुतोरान वा चिखाई देश, सोसिते सिजुका देश। त्यो रेस्टुरेन्ट नजिक छ, साथसाथै शान्त छ। सोसिते भनेको के भयो? साथसाथै। त्यो रेस्टुरेन्ट नजिक छ, साथसाथै शान्त छ। अर्को हेरौँ के छ। खारे वा सिन्सेचु देश, सोसिते ओखाने मोची देश। खारे वा सिन्सेचु देश, सोसिते ओखाने मोची देश। ऊ दयालु छ, साथसाथै धनी छ। ठिक छ, ऊ दयालु छ, साथसाथै धनी छ। खारे वा सिन्सेचु देश, सोसिते ओखाने मोची देश। ऊ दयालु छ, साथसाथै साथसाथै के छ? धनी पनि छ है त। यो दुईवटा कुरा उस्तो उस्तै भए, नजिक पनि छ अनि शान्त पनि छ। वाव, होइन पोजिटिभ पोजिटिभ कुरा भयो नि त। यहाँ के छ? दयालु पनि छ, धनी पनि छ। अरे वाह, होइन यो पनि के भयो? पोजिटिभ पोजिटिभ भयो। त्यही भएर यिनीहरूको अवस्थामा सोसिते युज गर्नु पर्यो है। अब देश गा, अब यसमा चाहिँ ठ्याक्कै सोसितेको उल्टो है यसमा चाहिँ। ठिक छ, सोसितेको उल्टो के हुन्छ? देश गा छ तर भनेको है, यस्तो छ तर चाहिँ यस्तो छ। जस्तै हेरौँ अब यसमा चाहिँ यसको सुरुमा परिभाषा हेरौँ है। कुनै पनि दुईवटा वाक्य जोड्नु पर्दा यसको प्रयोग गरिन्छ। पोजिटिभ भए नेगेटिभ अथवा नेगेटिभ भए पोजिटिभ, उल्टो अवस्थाको वाक्यहरू जोड्न यसको प्रयोग गरिन्छ। दुईवटा सेन्टेन्स छ, दुईवटा मध्ये एउटा पोजिटिभ एउटा नेगेटिभ अथवा एउटा नेगेटिभ अर्को पोजिटिभ छ भने दुईवटा कुरालाई जोड्नु पर्दाखेरि चाहिँ देश गाको प्रयोग गरिन्छ। जस्तै हेरौँ है त। गाकौनो रेउ वा तखाई देश गा फुबेन देश। गाकौनो रेउ वा तखाई देश गा फुबेन देश। स्कुलको होस्टेल महँगो छ तर असुविधाजनक छ। महँगो हुने बित्तिकै के हुनुपर्ने हो? सुविधाजनक हुनुपर्ने हो नि त, एकदम बवाल लग्जरी हुनुपर्ने हो। तर यहाँ त्यो भएन है, त्यो नहुने बित्तिकै यो के भयो? उल्टो भयो नि त होइन। असुविधाजनक हुनलाई के हुनु पर्यो? सस्तो हुनुपर्ने थियो, सस्तो भएको भए असुविधाजनक पनि ठिक छ, तर महँगो पनि छ तर सुविधा पनि दिएको छैन, त्यो त राम्रो भएन नि त, उल्टो भयो त्यो चाहिँ कुरा होइन। गक्काउनु रेउ वा तखाई देश गा फुबेन देश। स्कुलको होस्टेल महँगो छ तर असुविधाजनक छ। यसै गरी अर्को हेरौँ। खारेनो उची वा फुरुई देश गा किरेई देश। खारेनो उची वा फुरुई देश गा किरेई देश।
उसको घर पुरानो छ तर सुन्दर छ। है पुरानो भएपछि के हुनु पर्ने थियो? सुन्दर नहुनु पर्ने थियो, फोहोर हुनु पर्ने थियो, तर के छ? पुरानो भए पनि क्या दामी छ है घर भन्ने टाइपको हुनु पर्यो है। खारे न उची वा फ्रु देश गा किरै देश, उसको घर पुरानो छ तर सुन्दर छ। है त यति नै यो इलेसनमा बुझ्नुपर्ने कुराहरू। मेन एड्जेक्टिभ भनेको बुझ्नु पऱ्यो, त्यसलाई प्रेजेन्ट टेन्स र पास्ट टेन्समा लाने तरिका बुझ्नु पऱ्यो, त्यो पछि अपवादको शब्दहरू बुझ्नु पऱ्यो, अनि त्यो पछि देश गाह्र सोसितेको कसरी प्रयोग गर्नुपर्छ त्यो बुझ्यो भने यो लेसनमा खासै केही छैन। होप तपाईँ यो तपाईँलाई यो भिडियोले सहयोग गर्यो होला। यदि सहयोग गरे जस्तो लाग्यो भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला, अनि आफ्नो साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँलाई पनि यो भिडियो सेयर गरेर साथ दिनुहोला। मिठो कुरा तयारीका तौ बाबाई।